र यतिखेर पन्ध्र सोह्र सय साथीहरू एक साथ जोडिनु भएको छ अब हामी खेल्छौँ खेल। मुद्दा हप्दा खाँदा जति बेला नि लाइभ बस्नुपर्छ पुण्य गौतम सह बङ्गाल लिन्छ

Like right लाई नयाँ इङ्लिस वर्ड नै केही आएन छ हाम्रो क्षेत्रको सबभन्दा राम्रो अङ्ग्रेजी बोल्ने मान्छेको oh, yes, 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 yes. इङ्लिसलाई मैले मान्छु किसपेक्ट धेरैले मलाई यो कुरा भने अब म मख परेको छैन म त जन्मिने म जन्मिँदै म पुरै मख भएर जन्मिरहेको थिएँ आमाले भने

गेको, okay? ए हुन त होइन नि होइन पागल म हो गाइस मेन्टोल होइस मेन्टो नुन अनि तपाईँले पढ्न चाहिँ कहाँसम्म पढ्नुपर्छ त एक हप्तासम्म

केटा हो ल्याङ्ग्वेजले डिटरमाइन चाहिँ है फेरि होइन तपाईँले त्यस्तो के गर्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो कम्पनीको मान्छेले गर्न सक्दैन <laughs> आफ्नो आप

होइन मैले होइन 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 मसँग पेन नै छैन हो अलिअलि इज्जत दिँदै थिएँ त्यस्तो पनि हरायो थाहा पाइस् पनि कसलाई भनेको तलाई भनेको दुई चार शब्द आफ्नो बारेमा भन्नु न त ल रणीको छोराको छोरो <laughs> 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 आई थिंक सो दुई शब्द मिठो मुख छाडेर भन्दैन हुन्छ त्यस्तो मुख छाड्नाले मैचिङ नहुने गरा दुई शब्द भन्न पाए खुसी लाग्यो हे तेरी का आफ्नो बारेमा भन्नु भनेको के यार मलाई म मा एकदम सही हो जस्तो लाग्छ क्या म त बेचु मा चिक्ने वर्ल्ड को नम्बर 1 हुन चाहन्छु म पहिले तपाइले काम गर्ने ठाउँमा तपाईको बारेमा भन्न सक्ने तीन सकारात्मक चीजहरु के के हुन्छ खातेसाला रण्डीको छोरा मैचिङ पहिले के काम गर्ने हुन्थ्यो रे तिमी पो काममा जानुपर्छ त भाई तिमी पो भाडा मास्नु त भाई

कोखमा राखेर महिना कोख रे त्यो नेचरै त्यस्तै भएपछि केटी भएर जन्मेपछि भन्न खोजेको अरू केही होइन त्यो कम्प्लेन गर्ने कामै छैन नि केटी नै किन भइस त नमस्ते तपाईँसँग बोलेर सकिन्न नमस्ते गाइज मलाई पैसा चाहिँ क्या पैसा पैसा दिन्छ मलाई दिन्छु के पैसा भन्नु त स्यालेरी कतिसम्म लिनुहुन्छ मलाई पैसा चाहिँ पैसा पैसा हो मेरो

अनि एउटालाई चाहिँ खतरा बोल्न आउँदो रहेछ नबोल्नुभन्दा बोल्नु नै ठिक हो क्या बुझ नि सबले सेक्युरिटी गार्डको जब पायो ल

अब कसलाई राख्ने त सेक्युरिटी गार्ड तपाईँ बस्नुहुन्छ सरी आई एम एक्सट्रिमली सरी होइन मैले होइन आफ्नो सिक्युरिटी आफैसँग राखेको राम्रो सरी